राजाको सम्पत्ति भनेको राजाको लागि निर्वाचन आयोगले संविधान सभा निर्वाचनका लागि भारतीय नम्बर प्लेटका सवारी साधनहरू प्रयोग गर्न नपाइने भने पनि विभिन्न दलहरूले आचार संहिता विपरीत ठाउँ ठाउँमा भारतीय नम्बर प्लेटका सवारी साधनहरू प्रयोग गरेका छन्। यसै सन्दर्भमा आज हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सोधेका थियौँ, दलहरूले किन आचार संहिता विपरीत काम गरेका होलान्। यस्तो चाहिँ आफ्नै देशमा भएका सवारी साधनलाई युज गर्नु पाएको भए राम्रो हो, तर विदेशमा विदेशबाट जुन सवारी साधनहरू ल्याइएको हुन्छ नि त्यसको चाहिँ जुन गएको रकमहरू त विदेशमा पलायन हुने हुन्छ, त्यसैले भरिसके चाहिँ आफ्नै देशको सवारी साधनलाई युज गर्दा देशको चाहिँ धनराशि पनि देशमै रहने हुन्छ। र अर्को कुरो के भनेपछि हाम्रो चाहिँ देशका चाहिँ सवारी साधनहरूले पनि काम पाउँछन्, त्यसैले गर्दा त्यो विदेशी सवारी साधनलाई देशमा उपयोग गर्नु भनेको कुरो राम्रो होइन। भाडा ल्यायो होला नि, सबै भाडा बढी यहाँ पाइन्छ होला होइन, त्यही भएर उनीहरूले ल्याएर नि गाडी कम होला, त्यो कम भएर ल्याएर त्यही सिलसिलामा उनीहरूले युज गरे होला। खोइ अब दलहरूले चाहिँ आफ्नो प्रभुत्व जमाउन हो कि त्यसमा खोइ के राम्रो चाहिँ थाहा भएन। अब यो चाहिँ उहाँहरू स्वयं नै त्यसभित्र रहनु भएको छ हो कि, त्यसमा हामीले उहाँहरू जस्तो नै देशको चाहिँ एउटा चाहिँ मेरुदण्डमा रहेको व्यक्तित्वहरूबाट त्यस्तो हुनु अब सुन्नमा आएको मात्रै अब यो समाचार माध्यमहरूबाट सुनिएको हो, र त्यो चाहिँ अब काठमाडौँभित्र नदेखेको वा तराईमा यदि कथम कदाचित त्यस्तो गर्नु उहाँहरूको चाहिँ अब नियतवश हो कि। भारतीय नम्बर प्लेट गाडीहरू आएको छ भने छ भन्ने खै त्यही थाहा छैन मलाई है। हेर्नुहोस् अब त्यो के हुन्छ भने नि अब निर्वाचन आयोगले भनिरहेछ, राजनीतिक दलले गरिरहेको त्यस राजनीतिक दलहरूले त्यो मोनोपोली पहिला के अरे निर्वाचन आयोगले त्यो आचार संहिता लागू गर्ने बित्तिकै कुनै पनि राजनीतिक दलले पहिलादेखि नै आचार संहिता उल्लङ्घन नगरेको भए एउटा कुनै उल्लङ्घन गरे गरेपछि तुरन्त कारवाही गरेको भए केही हुन्थ्यो। र हेर्नुहोस् हामीलाई थाहा हुँदैन, त्यसो हेर्ने निकाय निर्वाचन आएको छुट्टै छ, त्यो हामी त खटिन कराउँदैन, हामीलाई त्यसमा त्यही थाहा हुँदैन।